म चाहिँ यतिखेर परमेश्वर वचन सुनाइमा हामी जाँदैछौँ र तपाईहरु मसँगै पवित्र शास्त्र बाइबलको पहिलो कोरिन्थी 5 अध्यायमा पल्टाउनुस्। पहिलो कोरिन्थी 5 अध्याय जति महत्त्वपूर्ण अध्याय हो र मानविक जीवनको एउटा महत्त्वपूर्ण पक्ष यसले औल्याएको छ। मण्डली शुद्धता प्रभुको इच्छा हो, मण्डलीको पवित्रता उहाँको इच्छा हो र कोरिन्थीको मण्डली धेरै कुराहरूमा समस्याग्रस्त थियो भन्ने कुरा हामीले हेर्दै आएका छौँ। अब हामी यस खण्ड विशेष गरी हामी आज साँझ 5 अध्याय 1 देखि 5 पद हेर्नेछौँ। हामी पहिला यो खण्ड पढ्नेछौँ। तिमीहरूको बीचमा व्यभिचार छ भन्ने कुरा जहीँ तहीँ सुनिँदैछ। यस्तो व्यभिचार जसको नाम अन्य जातिहरूका बीचमा पनि लिँदैन, अर्थात् कसैले आफ्ना बाबुकी स्वास्नीले राखेको छ अरे अनि तिमीहरू घमण्डले फुलिएका छौ। यस्तो काम गर्ने तिमीहरूका बीचबाट निकालियोस् भनेर बरु तिमीहरूले विलाप गर्नु पर्थ्यो। किनकि साँच्चै शरीरमा गैर हाजिर तर आत्मामा हाजिर भएर जसले यस्तो काम गरेको छ त्यसको विषयमा मैले मानव हाजिर भएर अघि नै न्याय गरेको छु। जब तिमीहरू मेरो आत्माको साथमा हाम्रा प्रभु यीशु ख्रीष्टको सामर्थ्य साथ भेला हुन्छौ, तब हाम्रा प्रभु यीशु ख्रीष्टको नाममा त्यो मान्छे शरीरको विनाशका निम्ति शैतानको हातमा सुम्पियोस् कि आत्मा चाहिँ प्रभु यीशुको दिनमा बचाइयोस्। पवित्र शास्त्र बाइबलको पहिलो कोरिन्थी 5 अध्यायमा छौँ। तपाईहरु सबैजना यसमा हेर्नुहोस्। यस साँझ हामी 1 देखि 5 पदको यो खण्डलाई हामी हेर्दैछौँ। यो बडो गम्भीर विषय छ र मण्डली कुनै सार्वजनिक गैर ईसाई अथवा भनौँ गैर ईश्वरीय समाज होइन। यो ईश्वरीय समाज हो वा परिवार हो, ख्रीष्टको मण्डली हो र मण्डलीको शुद्धिकरण परमेश्वरको चासो हो र परमेश्वर जनहरूको पनि चासो हो। यसर्थ यस क्रममा पावल प्रेरितले यस मण्डलीलाई यो महत्त्वपूर्ण जनाउ दिएको छ, सचेतना गराएको छ। त यतिखेर हामी पवित्र शास्त्र बाइबलको पहिलो कोरिन्थी 5 अध्यायमा छौँ र यस खण्ड कोरिन्थी मण्डलीको शुद्धिकरणको लागि एउटा जति महत्त्वपूर्ण शिक्षाले भरिएको खण्ड हो र कहिलेकाहीँ मण्डलीका जनहरू बीचमा अनौठा कुराहरू हुने गरेर देखिएको छ र कोरिन्थीका मण्डली त्यसको एउटा उदाहरण हो। के कोरिन्थीका मण्डलीमा कसैले आफ्नै बाबुकी पत्नी मूलत सौतिनी आमालाई विवाह गरेको देखियो र यस्तो कार्य चाहिँ नै गैर ईसाईहरूको माझमा पनि अस्वीकार गरिन्छ। भने मण्डली बीचमै त्यो हुनु सानो समस्या थियो। तैपनि कुरो के थियो भन्दाखेरि यस मण्डलीले त्यस्ता व्यक्तिलाई अनुशासन गरिरहेको थियो र यो बडो अनौठो कुरा हो। वास्तवमा मण्डलीमा समस्या छ, मानव कि समस्या छैन जस्तो गरी सोच्नु र चुप लाग्नु गलत कुरा हो। मण्डलीका प्रत्येक सदस्य मानविक शुद्धिकरणमा संवेदनशील हुनुपर्छ, मानविक एकतामा संवेदनशील हुनुपर्छ। मण्डली सदस्यहरू मध्ये कसैले वा मण्डली परिवार कसैले उटपट्याङ काम गरिरहेको छ, विद्रोही काम गरिरहेको छ, अत्यन्तै दुष्टाइपूर्ण काम गरिरहेको छ, जुन काम कि संसारमा पनि ग्राह्य छैन। त्यो अवस्थामा बाँकी जनहरू चुप लागेर बस्नु, मानव कि देखेर पनि नदेखे जस्तो हुनु, यो गलत कुरा हो। यस कुरामा पावल प्रेरितलाई साह्रो दुःख लागेको छ र 2 पदले भनेको छ कि उल्टै उनीहरू घमण्डले फुलिरहेको थियो। ठिकै हो, यस्तो चाहिँ सबै भइरहेछ, यो दुनियाँ चलिरहेछ। यस्ता व्यक्तिलाई अनुशासन गर्नुको सट्टामा उल्टै घमण्ड गरिरहनु त बडो दुःखको कुरा हो। यस्तो हुनसक्छ फेरि हो, तपाईँबाट पनि यस्तो भइरहेछ भने याद गर्नुहोस्, त्यसको लेखा प्रभुले लिनुहुन्छ। मण्डली परिवार कुनै भाइ वा बहिनी मण्डली एकताका लागि, मण्डली शुद्धिकरणका लागि गम्भीर चुनौती भइरहेछ भने के हामी चुप लागेर बस्न मिल्छ? के हामीले त्यसलाई सहेर बस्न मिल्छ? त्यसलाई कारबाही गर्नु पर्दैन, त्यसलाई आवाज उठाउनु पर्दैन, त्यसलाई प्रार्थना गर्नु पर्दैन।
यसर्थ यो समस्या मण्डलीहरूमा यदाकदा हुने देखिएको छ। यो चाहिँ नै मण्डली पतनको एउटा सुरुवात हो। वास्तवमा मण्डली समाप्तिको एउटा सुरुवात हो र प्रत्येक संवेदनशील, प्रत्येक चाहिँ नै गम्भीर आत्मिक जनहरूले यस्तो कुरा हुन दिनु हुँदैन। जब मण्डलीले स्पष्ट रूपमा अनुशासन गर्नुपर्ने कारण कसैमा देख्दछ, ढाकछोप गर्ने होइन र अनेक बहानामा त्यसलाई ढाकछोप गर्ने होइन। त्यसो गर्दा त्यस्ता व्यक्तिलाई हामी पापमा अघि बढिरहन उत्साह दिन्छौँ, दुष्टतामा अघि बढिरहन उत्साह दिन्छौँ। यो डरलाग्दो कुरा हो। तसर्थ पावल प्रेरितले अनुशासन गर्न आदेश दिएको छ वा सल्लाह दिएको छ। यस्तो व्यक्तिलाई अनुशासन किन गरिँदैन र अनुशासन उद्देश्य के हो? वास्तव के उसलाई घृणा गर्नु हो, के उसलाई सिद्ध्याउनु हो? त्यो होइन, उसलाई पश्चाताप ल्याउनु हो। यसर्थ अनुशासन उद्देश्य नै व्यक्तिलाई पश्चातापको लागि डोर्याउनु हो र अनुशासन गरिएका व्यक्तिहरूसँग हामीले सङ्गति गर्नु हुँदैन, एउटा दूरी कायम राख्नुपर्छ ताकि उसले चेतावनी पाओस्। दोस्रो त्यसले 3:14-15 त्यो भने छ, जब मण्डलीले कसैलाई अनुशासन गर्छ त्यस अवस्थामा सारा बगाल होमो हो गर्दै, आमेन गर्दै, होला कति कुराहरू मण्डली सदस्यहरूले नबुझ्ला, तर मण्डली अगुवाहरूले, मण्डलीका कारिन्दाहरूले, जसलाई मण्डलीका सबै कुराहरू जानकार हुन्छ, उहाँले गरेको निर्णयमा बाँकीले आमेन गर्न आवश्यक छ। यदि कुनै कुरा बुझिया छैन भने त सोध्नु राम्रो हुन्छ। त मण्डली हितको लागि मण्डली अगुवाहरूले गरेका कार्यमा, कदममा साथ दिनु, प्रभुलाई महिमा दिनु हो। मण्डली शुद्धिकरणमा साथ दिनु, मण्डलीको व्यथितिलाई थितिमा ल्याउनु, अर्डरमा ल्याउनु, डिसअर्डरलाई अर्डरमा ल्याउनु, अगुवा कदममा साथ दिनु हो। यो प्रत्येक मण्डली सदस्यको कर्तव्य हो। यसो नभए मण्डली खस्किँदै जाने, भत्किँदै जाने र अन्ततः समाप्त हुने स्थिति हुन्छ। त्यसबेला घाटा कसलाई हुन्छ? प्रत्येक सदस्यलाई हुन्छ। मण्डली समाप्त हुनु जस्तो दुःखद कुराहरू केही पनि हुँदैन। मानिसको जीवनमा जागिर होला, कमाइ होला, सबै प्रबन्ध होला, तर आत्मिक जीवनको लागि राम्रो मण्डली नपाउनु बडो दुःखद कुरा हुन्छ। धेरै मानिसहरू राम्रो चर्चको अभावले भौँतरीको अवस्था छ, ठेस खाइरहेको अवस्था छ। राम्रो चर्चको अभावले, राम्रो गोठालाको अभावले, राम्रो शिक्षाको अभावले मानिसहरूको आत्मिक जीवन, सांसारिक यात्राको लागि बडो चुनौतीपूर्ण भएको छ। यसर्थ एउटा मण्डली सदस्यले एउटा सक्षम, अर्डरली, हैन, पवित्र आत्मिक मण्डली पाउनु खुसी कुरा हो र त्यसको लागि हर पक्षबाट हामी सबैले आफ्नो जिम्मेवारी निर्वाह गर्नुपर्दछ। यसर्थ हामी देख्छौँ कि 3 पदमा त्यही कुरा उल्लेख भएको छ कि पावल प्रेरितले वास्तवमा न्याय गरिसकेका छ। यो स्थितिमा के गर्नुपर्ने भन्ने कुरा उनले देखिसकेका छ। यसरी पावललाई कोरिन्थीको मण्डलीका कुनै एक सदस्यले गरेको अवैध विवाह जो अन्य जातिहरूको बीचमा समेत अस्वीकार्य हुन्छ, राम्रो जानकारी थियो। त्यो पुष्टि भइसकेको कुरा हो विभिन्न साक्षीहरूको माध्यमबाट र कयौं सदस्यहरू उक्त घटनाप्रति सन्तुष्ट थिए र पावल जो कोरिन्थमा अनुपस्थित थिए त्यतिखेर त्यहाँ थिएनन् उनी र उसले यसबारे आफ्नो ठहराई, आफ्नो निर्णय, आफ्नो न्यायलाई स्पष्ट रूपमा व्यक्त गरिसकेका छ ताकि यस्तो किसिमका ख्रीष्टको निन्दा हुने कार्य चाहिँ तत्काल रोकियोस्, तत्काल कारबाही होस्, ताकि कोरिन्थको मण्डली एउटा विशुद्ध मण्डली होस्, अर्डरली होस्, उहाँको महिमाको लागि तम तयार एउटा मण्डली होस्, बगा होस्। अन्यथा ख्रीष्टको निन्दा यसले ल्याउने र समग्र विश्वको लागि, सुसमाचारको लागि स्वयं कोरिन्थ मण्डली बाधक हुन सक्ने खतरा देखिएको थियो। तसर्थ पावल प्रेरितले भनेको छ, आत्मामा हाजिर भएर, उनी त्यहाँ त थिएन तर आत्मामा हाजिर भएर भनिरहेको छ, म त्यहाँ छु, तिमीहरूको बीचमा छु,
अर्थात् त्यहाँको सिचुएसन राम्रो थाहा छ, राम्रो ज्ञान छ र गर्नुपर्ने कुरा के हो त्यो थाहा छ। अब मण्डलीले गर्ने यस दिशामा मेरो पूर्ण सहमत रहन्छ, यस कार्यमा मेरो सहमत हुनेछ। कहिलेकाहीँ प्रभुको जनहरू आत्मामा कहीँ हुन्छ नि। पावल प्रेरित आत्मामा कोरिन्थीहरूको बिचमा थिए, रात दिन उनको चिन्तन त्यहाँको लागि थियो, फिक्री त्यहाँको लागि थियो। गेहजीको लागि एलिसाको चिन्ता बडो ठुलो थियो। यो गेहजीले उटपटाङ काम गर्दैछ भने उनलाई थाहा थियो, एलिसालाई थाहा थियो। त्यहाँ उनले भनेको थियो तिमीसँग म थिएँ, तिमीसँग मेरो आत्मा थिए भनेको छ। तिमीले के भन्यौ, के गर्यौ। अनि सिरियाले त्यस चाहिँ सेना प्रमुख होइन सैन्य अधिकारीबाट तिमीले के लियो, के गर्यो, सबै मलाई थाहा छ। अब त्यसको कोर तँलाई सर्छ। तत्काल उनी कोरी भए, तत्काल उनी भागे र जीवनभर उनी कोरी भएर मरे। र गेहजीले भनेको छ, के अरे एलिसाले भनेको छ कि तिम्रो आत्मासँग म थिएँ अथवा तिमीसँग मेरो आत्मा थियो। यसर्थ नामनसँग गरेका उनको चाहिँ उटपटाङ काम जो थियो, कपटपूर्ण काम थियो, यी सबैका लागि उसले बदला पाए, त्यसको दण्ड पाए। त कलसीहरूलाई पनि त्यो लेखिएको छ कलसी 2:5 कि पवित्र आत्मामा पावल कलसीहरूसँगै थिए। अर्थात् कलसीहरूका निम्ति उनको चिन्तन थियो, उनको भारी प्रेम थियो, मानव कि उनी त्यहीँ थिए। यसर्थ पावलको हृदय कलसीहरूप्रति थिए। त्यसैले कोरिन्थीहरूको सवालमा उनले त्यो भनेको छ कि कोरिन्थीहरूको आत्मीय उन्नति र स्थिरताका लागि उनको मन त्यहाँ थियो, उनको मन त्यहाँ थियो। यद्यपि उनी कोरिन्थमा उपस्थित थिएन तर उनको हृदय त्यहाँ थियो, मन त्यहाँ थियो। यसर्थ पावल प्रेरितले 4 पदमा भनेको छ कि प्रभु यीशु ख्रीष्टको सामर्थ्य साथ जब तिमीले भेला हुन्छौ यस उद्देश्यले, अर्थात् अब यस विषयमा छलफल गर्नुपर्छ, मण्डली जुट्नुपर्छ र त्यस बेला चाहिँ तिमीहरूले कारबाही गर्नुपर्छ त्यस्तो व्यक्तिलाई। यो काहीँ कतै सुन्नै नसकिने र हुनै नसकेको कुरा हो कि चर्चमा त्यस्तो व्यक्ति पनि छ जसले अनौठो काम गरिरहेछ, कि संसारमा पनि ग्राह्य नहुने यस्ता काम गरिरहेछ। त संसारले कति गिल्ला गरिरहेको होला, सुसमाचारले कति ठेस भइरहेको होला। चर्च भनेर के गर्नु? चर्चमा जस्तो छाडा त कहीँ पनि हुन्। आज धेरै पटक धेरै ठाउँमा सुसमाचारका बाधक ख्रिस्टियनहरू नै भएका छन्। जस्तो कि पावलले यहुदीहरूको सम्बन्ध भनेका छन्, यहुदीहरूबाट परमेश्वर निन्दा भइरहेछ, त्यसै गरी इसाईहरूबाट उहाँको निन्दा भइरहेको अवस्था छ। आज चर्च के हो त? जनसाधारणको बुझाइमा के हो? चर्चको परिभाषा के हो? चर्च एउटा मादल ठोक्ने र नाच्ने ठाउँ हो भन्ने धेरैको अवधारणा भइसकेको छ। चर्च एउटा चाहिँ अरब र खरब भनेर एउटा हल्ला गर्ने ठाउँ हो, त्यसको मतलब के हो थाहा छैन। यो किसिमको परिभाषा हुनु के ठिक हो? चर्च एउटा जस्तोसुकै किसिमले जस्तोसुकै चाहिँ बिहे गर्ने किसिमको ठाउँ हो भन्नु चाहिँ ठिक हो? यसर्थ वैधानिक रूपमा देशको कानुनले वर्जित गरेका कुराहरू, समाजले वर्जित गरेका कुराहरू बाहेक है यस्ता कुनै पनि कुराहरू, यस्ता वर्जित गरेका कुराहरूमा हामी संलग्न हुन्नौँ। अर्थात् त्यस्ता कुराहरूमा हामी संलग्न हुन्नौँ। कानुनी रूपले वर्जित गरेको होला, समाजले वर्जित गरेको होला, त्यस बाहेकका हामी आदरणीय विवाहहरू हामी गर्नुपर्ने हुन्छ। त कोरिन्थीको समस्या बडो डरलाग्दो थियो, बडो चुनौतीपूर्ण थियो। यसर्थ त्यस सभाले पावलसँग यस खाले निन्दनीय कार्यको न्याय गर्नु जरुरी छ। तत्काल त्यसको सम्बोधन हुनुपर्छ। यसै अनुशासन गर्ने उद्देश्यले भेला भएको सभाले यीशु ख्रीष्टको अधिकारमा यो निर्णय गर्नै पर्छ, त्यस्तालाई कारबाही गर्नुपर्छ, मण्डलीबाट अनुशासन गर्नुपर्छ। तसर्थ प्रियहरू, माण्डलिक एकता महत्त्वपूर्ण छ। त के कुरामा हामी एकता हुन सक्छ? केवल परमेश्वर वचन मात्र एकता हुन सक्छ। र हाम्रो एकताको आधार के हो? परमेश्वर वचन बाइबल। बाइबलले भन्छ आफ्नो अगुवालाई आदर गर,
यदि कोही व्यक्ति निरन्तर अगुवाको विरोध गर्छ, विद्रोह गर्छ, लेखेर होला भनेर होला अनेक तरिकाले, त्यो जानकार छ अरूलाई, चुप लाग्छ भने त्यो आमेन गरे जस्तै, त्यस्ता व्यक्तिहरूलाई भन्नु जरुरी छ, चेतावनी दिनु जरुरी छ र कारबाहीका लागि आवाज उठाउनु पनि जरुरी छ, ताकि मण्डली अगुवाले त्यो कारबाही गरौँ। कि मण्डली डिसअर्डरमा जसले जे पाए त्यही गर्ने र जे पाए त्यही भन्ने त्यो ठाउँ होइन, त्यो संसारमा चल्छ। आज कुनै पनि ठाउँको कुनै पनि घटना सम्बन्धमा फेसबुक कति कुरा लेखिरहेको, माने युट्युबमा कति कुरा आइरहेको हुन्छ, संसार सरकारको विरुद्धमा राम्रो कुरा पनि लेखेको छ, नराम्रो कुरा पनि लेखेको छ। आफ्नो विचारलाई बोल्न, बताउन, लेख्न कुनै किसिम छेकथुन देखिया छैन। त्यो संसारमा चल्ला त्यो कि मण्डलीमा त्यो चल्छ, त्यो ठिक हो। कुनै भाइ वा व्यक्ति जोसुकै होस् त्यस्तो गरिरहेछ भन्ने कुरा थाहा छ भने कि त्यो चुप लाग्नु ठिक हो, त्यसमा आवाज उठाउनु पर्छ पर्दैन, त्यसमा त्यस सम्बन्धित व्यक्तिलाई चाहिँ चेतावनी दिनुपर्छ पर्दैन। नभए हामी मण्डलीलाई प्रेम गर्नेहरू होइनौँ, मण्डलीको हित गर्नेहरू होइनौँ, त्यो रूपमा हामी देखिन्नौँ। यसर्थ हामी सारा बगालको लक्ष्य के हो त? परमेश्वरको इच्छा नै हाम्रो लक्ष्य हो, उहाँको इच्छामा जिउनु नै हामी सबैको लक्ष्य हो। कोरिन्थमा कति जटिल समस्या थियो र पावलको मन त्यहाँ थियो, पावलको आत्मा त्यही नै थियो, दायाँ बायाँ जान सकेन, साह्रो पीर परिरहेको थियो पावलको मन। यसर्थ यस्तो किसिमको कार्यमा मण्डली एक भएर कारवाही गर्नुपर्छ र मण्डलीले गरेको न्यायमा सबैले आमेन गर्नुपर्छ। यस्तालाई मण्डलीका अगुवाहरू मिलेर कारवाही गर्यो, होला सबै विश्वासीलाई थाहा छैन अथवा त्यही रूपमा नबुझिएला, त्यो मण्डलीले परमेश्वर वचन अनुरूप मण्डली एकताको लागि, सुदृढीकरणको लागि, डिसअर्डरबाट अर्डरमा ल्याउनको लागि हैन, आत्मिक रूप अघि बढाउन लागि जे निर्णय गरे त्यसमा बाँकीलाई आमेन गर्नु जरुरी हुन्छ। यद्यपि यो समस्याको गम्भीरता सबैले नबुझेको हुनसक्छ, तर मण्डली अगुवाहरूले येशू ख्रीष्टको नाममा परमेश्वर वचनको स्पष्ट निर्देशनमा गरिएको यस कार्यमा आमेन गर्नुपर्छ। नभए हामी एउटा बगाल कसरी जिउँ, कसैको कुरो कसरी नमान्ने हो होइन, म आफैले व्यक्तिगत रूपमा त्यो केस बुझ्नुपर्छ भन्ने हो, त्यो सम्भव छ कसरी? यसर्थ हामीले यी कुराहरू बुझ्न आवश्यक छ। र 5 पदले के भन्छ त? यस्ता व्यक्तिलाई चाहिँ नै त्यो मान्छे शरीरको विनाशको निम्ति शैतानको हातमा सुम्पियोस् कि आत्मा चाहिँ प्रभु यीशु ख्रीष्टको दिनमा बचाइयोस् भनेको छ। त्यस्ता व्यक्तिलाई शैतानको हातमा सुम्पियोस्। मण्डलीबाट बहिष्कृत गरिने मात्र होइन, यस खाले निन्दनीय पाप गर्नेलाई शैतानको हातमा सुम्पिन कोरिन्थीका मण्डलीलाई सुझाव दिएको छ। अर्थात् शैतानले त्यस्ता व्यक्तिलाई कारवाही गरोस्, शैतानलाई छुने अधिकार दियोस् भन्ने चाह समेत मण्डलीले गर्न पर्ने हुन सक्छ है। र शैतान सबैलाई थाहा छ परीक्षा गर्ने हो। शैतानले त्यस्ता व्यक्तिलाई परीक्षा गरोस्, हानोस्, छोस्, ताकि त्यसले शरीरमा कष्ट भोगोस्, ताकि उसले आफ्नो पापको गम्भीरता देखाउन् र परमेश्वरमा पश्चाताप गरौँ। शरीरमा नष्ट होस् तर आत्मा चाहिँ बचोस्। शरीर होला रोगले, होला कुनै तरिकाले शैतानको आक्रमणद्वारा क्षीण होला, तर साँचो पश्चाताप उत्पन्न होस् ताकि उसको आत्मा चाहिँ सही रूपमा आओस्। जब शैतानले अनुमति प्राप्त गर्छ उसले के गर्न सक्छ? धेरै गर्न सक्छ। हामी अयुब 2:4-10 पाउँछौँ। जब परमेश्वरले अयुबलाई कष्ट दिन शैतानले मौका दिनुभयो, अनुमति दिनुभयो, उसले के गर्यो? यसर्थ परमेश्वरले कहिलेकाहीँ
आफ्नो जनहरूलाई पनि त्यो गर्न सक्नुहुन्छ र पावलको जीवनमा समेत त्यो गरिएको छ। पावलले त्यसो बिठाइ त केही गरेका थिएन, तर उनले अचम्मका दर्शनहरू देखे, उनी तेस्रो स्वर्ग पुगे, परमेश्वरको त्यो अचम्म महिमा देखे, अचम्मका वर्णन गर्न सकिने कुराहरू सुने, जुन चाहिँ मानिसको लागि उच्चारण गर्न उपयुक्त थिएन। त्यसका लागि उनी घमण्डी नहोस् भनेर मुक्का लगाइरहनुलाई प्रभुले शैतानको दूतले उसलाई खटाइयो भनेको छ। होला उनी बेला बखत शैतानको मुक्काद्वारा मुर्छा पर्थ्यो होला, अथवा के थियो त उनलाई विशेष समस्या थियो, रोग थियो हेर्नुहोस्। तसर्थ प्रभुले उसलाई त्यसरी गर्ने अनुमति दिनुभयो शैतानलाई, जसले गर्दा पावलले भारी कष्ट पायो। त्यस्तै गरी यस्ता व्यक्तिको सवालमा पावलले त्यही भनिरहेको छ कि उसले घमण्डले नफुलन्, तर उसले साँचो पस्ताव गर्यो। कहिलेकाहीँ त्यो पनि आवश्यक पर्छ। यसरी एउटा उद्देश्यले परमेश्वरले पावललाई कष्ट दिन शैतानलाई अनुमति दिनुभएको हो, जुन ज्यादै कष्टकर थियो। जुन कुरा दोस्रो कोरिन्थी 12:7 लेखिएको छ। त्यति मात्र होइन, पत्रुसको बारेमा लेखिएको छ कि पत्रुसलाई शैतानले गहुँलाई जस्तै निफन्न खोजेको थियो। एउटा नाङ्लोले गहुँ निफन्दा के हुन्छ, माथि उचालिन्छ, तल पचारिन्छ, यतै फ्याँकिन्छ, उतै फ्याँकिन्छ। र पत्रुस विरुद्ध यस प्रकारले शैतान निफन्न आतुर थियो। तर खुसीको कुरा, प्रभुले शैतानलाई यसरी अनुमति दिनुहुन्न। शैतान खराब व्यक्ति हो, ऊ दोष लाउने व्यक्ति हो। प्रकाश 12:10 लेखिएको छ, भाइहरूलाई दोष लाउने व्यक्ति हो शैतान। त्यसमा पनि अझ आत्मिक जनहरूलाई, अगुवाहरूलाई, जसले बगाललाई नेतृत्व गरिरहेछ, कि पर्सन्सहरू, ज्यादै महत्त्वपूर्ण व्यक्तिहरू, जसलाई सिद्धायमा मण्डली तहस नहस हुन सक्छ, छरपुष्ट हुन सक्छ, त्यस्ता व्यक्ति उसको निशानामा हुन्छ। त उसले सधैँ दोष लाउँछ ताकि त्यो व्यक्ति निराश होस्, ताकि उसले सेवकाई गर्न छोडोस्। फेरि अगुवाहरूको लागि प्रार्थनाको जरुरत छ तपाईहरुबाट। मण्डलीमा नेतृत्व गर्नेको लागि प्रार्थनाको जरुरत छ, किन शैतान उहाँहरु विरुद्ध निशाना लागिरहेका हुन्छ। तपाईको अगुवा सिध्याइयो भने त्यसले तपाईको जीवनलाई, समग्र बगाललाई कस्तो असर पार्छ त्यो हामीले बुझ्नुपर्छ। हामी देख्छौं शैतान महापुजारी यहोशूको दाहिनेपट्टि उनको विरोध गर्न उभिएको थियो। जकरिया 3:1-7 मा त्यो लेखेको छ। तात्कालीन समयमा यसरी हामी देख्छौं कि यहोशू जो महापुजारी थिए तात्कालीन समयमा, उनको विरुद्धमा सधैं दोष लाउने काम उसले गरिरहेको थियो। होला उनको जीवनमा कतिवटा घटिकमी भयो होला विगतमा, तर उनका अपराधो क्षमा गरिएका थिए। त उनलाई प्रभुका मार्गमा हिँड्न भनिएको थियो। सो कार्यका कारण उनलाई विजय दिइनेछ। वास्तवमा उनका लागि प्रशस्त मार्ग दिइनेछ। त त्यहाँ भने उनका कपडाहरू फुकालिदियो र शुद्ध कपडा लगाइदियो भने, अर्थात् उनको पाप सबै क्षमा भए र उनलाई धार्मिकता पोसाक लगाइयो। सिद्ध त संसारमा पाउनु गाह्रो छ। त इस्रायल राष्ट्रको पुनरुत्थानको लागि यहोशू पुजारीको महत्त्वपूर्ण भूमिका थियो। त उनलाई सिद्ध्याउने शैतानको लक्ष्य थियो। यो मार्मिक विवरण यस खण्डमा उल्लेख गरेको छ। यसर्थ शैतान सधैं प्रमुख व्यक्तिलाई, टाउकोलाई सिद्ध्याउने उसको विचार हुन्छ। गोठालाले प्रहार गर्ने उसको लक्ष्य हुन्छ, ताकि भेडाहरू तितर बितर होस्। धेरै मण्डलीको अवस्था त्यो छैन। प्रहार गरिन्छ अगुवाहरूमा, भेडाहरूलाई चाहिँ बिचल्ले अब कहाँ जान्छ? अब 2-4 जना यो चर्चमा जान्छन्, 2-4 जना त्यो चर्चमा जान्छ, बिचल्ली भएन। त्यो अवस्था आउन नदिनलाई हामीले सधैँ सचेत हुनुपर्छ। मण्डलीको उन्नतिको लागि, आफ्नो अगुवाहरूको
आफ्नो जनहरूको स्थिरताको लागि विजयको लागि हामीले सधैँ प्रार्थना गर्नुपर्छ, किनकि शैतान त्यहाँ खडा छ जो सधैँ परमेश्वर जनको विरुद्धमा निशाना लाउँछ। त प्रभु धन्यवाद होस्, प्रभु हाम्रो दाहिने हुनुहुन्छ, हामी डगमगाउने छैनौँ। प्रभु हाम्रो दाहिने हुनुहुन्छ, हामी डगमगाउने छैनौँ। भजन सङ्ग्रह 12 अध्याय त्यो लेखेको छ। प्रत्येक अगुवाले, प्रत्येक जिम्मेदार व्यक्तिले, सेवकले त्यो बुझ्नुपर्छ कि प्रभु म प्रति खुसी हुनुहुन्छ भने हामी त कुन आधारले हामी बुझ्छौँ उहाँ मसँग खुसी हुनुहुन्छ? त परमेश्वर वचन कसै हो? परमेश्वर वचन मार्गदर्शन हो, ऐना हो। यसद्वारा हामीलाई थाहा हुन्छ कि म उहाँको इच्छा अनुकूल छु वा छैन। त उहाँको इच्छामा जिइरहेछु, उहाँ मेरो दाहिना हात हुनुहुन्छ वा दाहिना हुनुहुन्छ, त म डगमगाउने छैन, मातिनु पर्दैन। मानिस जेसुकै भनौँ, शैतान जेसुकै भनौँ, आत्तिनु पर्ने आवश्यकता छैन। हामी देख्छौँ दाउदले पनि धेरै दुष्ट मानिसहरूबाट भारी ताउडो भोगेका थिए। तिनीहरूले दाउदको विरोधमा अनेक बोलेका थिए, छली कुराहरू बोलेका थिए र तिनीहरूले दाउदको भलाइको बावजुद पनि शत्रुता राखे। दाउदले भलाइ गरे तापनि शत्रुता राखे। र हामी देख्छौँ ती माथि दुष्ट मानिसलाई नियुक्त गरियोस्, शैतान त्यसको दाहिने हातपट्टि रहोस् भनेर भजनसँग 109 को 1-2-6 मा लेखेको छ। दुष्ट मानिसको दाहिना चाहिँ शैतान होस् अनि त्यसलाई पीडा दियोस्। करिब यस्तै जस्तो कुरा हो यो व्यक्तिको बारेमा जो पहिलो कोरिन्थी 5 मा उल्लेख गरेको छ। बडो अनैतिक काम गरिरहेको थियो। शैतान उसको दाहिना होस् ताकि दिनहुँ चुटोस् त्यसलाई, ताकि उसले पस्तावोस्, चेते भन्नुहोस्। र अनुशासन पाएर तिनले परमप्रभुलाई खोजुन्, ती बचाइन्। भजन सङ्ग्रह 83 को 16 पद त्यो लेखेको छ। र मानिसले कष्ट पाउँछ, छडी पाउँछ, ऊ चेत्न सक्छ, ऊ सत्यतामा आउन सक्छ। र हुमेनेस र अलेक्जेन्डरको विषयमा त्यही कुरा उल्लेख गरेको छ पहिलो तिमोथी 2:1-20 पदमा। हुमेनेस र अलेक्जेन्डरलाई शैतान कहाँ सुम्पिएको थियो ताकि तिनले चेताउने पाउन् र निन्दा नगरून्। प्रिय हो, निन्दा गर्ने काम दुष्कर्म हो। आफ्नो पास्टर विरुद्ध होला, आफ्नो अगुवा विरुद्ध होला, हैन, प्रभुका ती विनम्र सेवकहरू होला, हैन, त सधैँ निन्दा गर्छन्। यो राम्रो होइन। र त्यस्ता व्यक्तिहरूलाई पहिलो तिमोथी 1:20 अनुसार शैतानका सुम्पिया छ ताकि उसले निन्दा गर्न रोकोस्। एबनेजर मण्डलीमा यस्तो कोही व्यक्तिहरू छन्, चिन्न जरुरी हुन्छ, हैन। आवश्यकता परेमा यस किसिमको कारबाही हुन सक्छ। तसर्थ हामी मण्डली संवेदनशील एउटा परिवार हो, कुनै एउटा क्लब होइन चर्च, त्यसले जे गर्दा पनि हुन्छ त्यो होइन। अत्यन्तै अर्डरली हुनुपर्छ, परमेश्वर वचन सम्मत हुनुपर्छ। डिसअर्डरले जिउँछन्, सबैले चासो राख्नु चिन्नुपर्छ। दुष्कर्म गरिरहेछ मानौँ कि उसले ठिकै गरिरहेछ, त्यसरी सोच्नु हुँदैन। त्यस्ता व्यक्तिहरूले भित्रभित्र प्रभुको जनहरूलाई बिगारिरहेको हुनसक्छ। हामी सचेत हुनुपर्छ। अन्तमा पहिलो पत्रुस 5:8 लेखेको छ, शैतान निश्चित रूपमा मण्डली विरुद्ध छ र सधैँ ऊ दोष लगाउन सधैँ ऊ खडा छ। मण्डली पास्टर होला, शिक्षकहरू होला, अगुवा होला, जिम्मेदार कार्येन्द्र होला, विश्वासी जनहरू विरुद्ध दोष लगाउन, ढाल्न, सिद्ध्याउन सधैँ आतुर छ। कुनै पापमा फसाएर होला, विवादमा फसाएर होला, निराश पारेर होला, अथवा कुनै हत्कण्डा मार्फत उसलाई सिद्ध्याउन चाहन्छ। त्यसैले हामी सचेत हौँ। हामीले आफ्नो अगुवाहरूको लागि प्रार्थना गर्नुपर्छ। पहिलो तेसलोनिकी 5:12-13 लेखेको छ, 12-13 मा कि उहाँहरूसँग मिलापमा बस्नुपर्छ। प्रत्येक विश्वासी आफ्नो पास्टर, आफ्नो अगुवाहरूसँग मेलमिलापमा होस् भन्नुहोस्। सकारात्मक सोच होस्, सधैँ नेगेटिभ सोच, सधैँ नकारात्मक रूपले हेर्नु, सधैँ कालो चस्माले हेर्नु। यो राम्रो कुरा गर्दा पनि बेठिक, यो गर्दा पनि बेठिक,
यस्तो व्यक्तिलाई हामीले चिन्न जरुरी हुन्छ। याद गर्नुस्, त्यस्ता व्यक्तिहरूले काहीँ कतै कसैलाई आशिष दिँदैन। एउटा मुन्नेबाट लखेटियो भने पनि अर्कोलाई पनि दुःख दिन्छ। त्यो प्रवृत्ति नै खराब छ। यसैले हामी याद गर्नुपर्छ, त्यस्तो व्यक्तिलाई चिन्न जरुरी छ। तिनले प्रस्ताव गर्दैनन् भने शैतान तिनका दाहिने हुन सक्ने अवस्था हुन सक्छ। परमेश्वर वचन लेख्या छ, दुष्ट मानिसलाई शान्ति हुँदैन। अन्ततः पछुताउनु बाहेक अर्को विकल्प के रहन्छ? व्यक्तिगत जीवन त बर्बाद हुन्छ नै, त्यो मण्डलीमा समेत गन्जागोल अलमल्ल यी सबै कुराहरू ल्याउने काम गर्छ, कमजोर पार्ने काम हुन्छ। यस्ता व्यक्तिलाई कारवाही गरियोस् ताकि बाँकी भाग चाहिँ सुरक्षित होस्, एक ढिक्का हो। त्यस्ता पाप गर्नेलाई अनुशासन गर्नेदेखि लिएर शैतानको हातमा सुम्पिनेसम्मका कार्यहरू मण्डलीले गर्नुपर्छ, ताकि मण्डलीबाट अलग हुनेहरू वा अनुशासनमा रहेकाहरूसँग उनीहरूको प्रस्ताव नभएको अवस्थासम्म हामी नजिकिने, सङ्गति गर्ने, मानव कि के पनि गरेका छैन जस्तो गरी सोच्ने, व्यवहार गर्ने हामीले कार्य गर्नु हुँदैन। यसले मण्डलीमा थप भ्रम पैदा गर्छ, मण्डलीलाई दुःख दिन्छ, गलत कुरा हुन्छ। यसर्थ हामी अन्तमा यही कुरा हामी याद गरौँ। पहिलो कोरिन्थी 5:7 लेखिएको छ, पुरानो खमेर निकालेर शुद्ध पार, तिमीहरू नयाँ ढिका हुन सक। प्रभु तपाईँहरूलाई आशीष दिनुहोस्। त पावल प्रेरित मन कोरिन्थीमै थियो, यति चिन्ता थियो कि उनको चिन्ता कोरिन्थीका लागि थियो। यति उटपट्याङ काम, यति नराम्रो काम भइरहेका थिए। संसारमा त्यस मण्डली दुर्गन्धित भएका थिए, गनाइरहेका थिए। क्रिस्चियनहरू भनेको यस्तै हुन्, जे पाइप गर्छन्। आज काठमाडौँमा इसाईहरूको कस्तो खालको साक्षी छ। मादल ठट्टाउँदै नाच्ने समूहको रूपमा पनि चिनिएको छ इसाईहरू। अरब बरब भन्दै चाहिँ उफ्री बाफ्री के बोल्या हो, यो सबै बौला तालमा चल्नेहरूबाट जमात हो भने पनि चिनिएको छ। के चर्च त्यस्तै हो त? चर्चको परिभाषा बाइबलले दिन्छ। चर्च परमेश्वरको उपासना गर्ने एउटा समूह हो, प्रभु जनहरूको एउटा बगाल हो, जसमध्ये आज हामी पनि छौँ। यसैले हाम्रो बगाल, हामी जुन मण्डलीमा आबद्ध छौँ, त्यस मण्डलीको शुद्धिकरणको लागि हामी सधैँ चनाख हौँ, सधैँ हामी प्रार्थना गरौँ, प्रार्थनामै हौँ। र हाम्रो बगालको उन्नति हाम्रो सबै विश्वासी जनहरूको उन्नति हो। मण्डलीको सफलता सबैको सफलता हो। सन्तान दर सन्तानको लागि सुन्दर आशा हो। र हामी कोही ख्रिस्टमा आएका छैनौँ, आउनुहोस्, ख्रिस्टमा सुन्दरता छ, आशिष छ, यसो उत्तमताहरू छ। कि संसारमा यो कुराहरू भनिनुपर्छ, सिकाइनुपर्छ, सिकाउनु के औचित्य हुन्छ? त मण्डली शुद्धिकरण, पवित्र, विशिष्ट हुनुपर्ने हुनाले यी शिक्षा आएको हो। सबै खाले दुष्टतालाई कारवाही गर्न भनिएको हो। तसर्थ एउटा विश्वासको लागि, एउटा व्यक्तिको लागि ख्रिस्टमा आउनु सुन्दर कुरा हो, जहाँ उसले परमेश्वर परिवार पाउँछ र सबै उत्तमताहरू पाउँछ, आशिषहरू पाउँछ। धन्यवाद प्रभुलाई। एभन चाहिँ मण्डली र हाम्रा थुप्रै हाम्रो सङ्गति मण्डलीहरू आशिषित छौँ। प्रभुले प्रयोग गर्नुभएको छ, चलाइरहनु भएको छ। यस दिनहरूमा पनि हामी अनलाइन मार्फत भए पनि सेवा सङ्गति गरिरहेका छौँ। यो सबै उहाँको अनुग्रहले हो। मण्डलीको अनलाइन कार्यक्रममा भाग लिउँ। अहिलेसम्म यस किसिमले हामी गर्नुपर्ने हामीलाई थाहा छैन। सङ्गतिविहीन भएर मण्डलीबाट अलग रहेर बस्नु यो अनौठो कुरा हुन्छ। हामी जुटौँ, प्रार्थना विषयहरू बाँडौँ, एकअर्काको समस्याहरू बुझौँ। जसरी आज पनि हामीले हेऱ्यौँ, प्रभुको एकजना परिवारलाई एउटा ज्यादै जुन परेको समस्या हो, प्रभुको अरू जनहरू तयार भयो नि त सहयोग गर्न। यो ख्रिस्टीय शिक्षाको वास्तविकता, प्रेमको यो यथार्थ हो। त मण्डलीबाट तपाईँ अलग रहन सक्नुहुन्न। मण्डली एकसाथ जिउन आवश्यक छ। प्रभुले तपाईँ सबैलाई प्रशस्त अनुग्रह दिनुभएको होस्। हामी अन्त गर्नेछौँ।